gain on sale of plant, net income after tax र डिभिडेन्ड पनि यही घटाएर रिटेन अर्निङ पनि दिएको छ। अहिले यो ब्यालेन्सलाई हामीले भेरिफाई गर्नुपर्छ। रिक्वायर्ड cash flow statement showing cash from operating, investing and financing activities. अनि strength and weakness identify गर्ने हुन्छ। What strategy to be followed to achieve the competitive advantage and sustainable development of the company? यो जनरल म्यानेजमेन्ट रिलेटेड क्वेसनहरु सोध्छ कि यो भनेको म्यानेजमेन्ट पढेको स्टुडेन्टले क्याश फ्लोको आधारमा नभएर इन जनरल एन्सर दिन सक्ने खालको। Does the statement of cash flow have any managerial implication for the decision making? Explain. पहिला त क्याश फ्लो स्टेटमेन्ट बनाउनु पर्यो यसको। अब यसमा यो म्यानेजरियल इम्प्लिकेसनहरुको कुराहरु सोध्दैछ नि, त्यही भएर अब हामीले यसलाई डाइरेक्ट मेथडबाट नै गर्नुपर्छ। स्टेटमेन्ट अफ क्याश फ्लो। अब यसो गर्छु है, मैले अस्तिको क्वेशन कति फर्मेट यहाँ कपी गरेर ल्याएँ। यसको हो यो यहाँ कपी गरेँ, अरु केही गरे हैन, खाली कपी मात्रै गरेँ। यसलाई चाहिँ हटाइदिनु, यसलाई फेरि लेख्नु। Okay. First of all, हामीले cash from operating activities calculation गर्छौं। अब यसमा फर्स्ट आइटम हाम्रो के हुन्छ त, cash sales and collection from customer। अब एकचोटी क्वेशन सबैले हेरौँ त, क्वेशन हार्ड कपी छ हैन सबैसँग त्यहाँ? मैले फेरि माथि देखाइरहन कस्तो टाइम लस हुन्छ यो। सेल्स चाहिँ 5,50,000 छ है, सेल्स रेभेन्यू। फर्स्ट अफ अल सेल्स 5,50,000। अब यो सेल्स सित रिलेटेड हाम्रो आइटम्सहरु एकचोटी ब्यालेन्स सिटमा हेरौँ सबैले। ब्यालेन्स सिटमा यो बिल्स रिसिभेबल भनेर दिएको छ हैन। बिल्स रिसिभेबल 25,000 र 30,000 भनेपछि के भयो, 5,000 ले बढ्यो। इन्क्रिज इन बिल्स रिसिभेबल, increase in bills receivable 5,000 यो आउटफ्लो भयो। कति आउने भयो? 5,45,000 हैन। ठीक छ नि? अनि त्यसपछि अर्को हाम्रो नम्बर बी मा क्याश परचेज एन्ड पेमेन्ट टु सप्लायर्स। अब क्याश परचेज एन्ड पेमेन्ट टु सप्लायरमा यहाँ मैले एउटा कुरा भन्न मन लाग्छ मलाई है। मैले हिजो गरेको क्वेशनमा यो कस्ट अफ गुड्स सोल्ड भनेको यहाँनिर जुन कस्ट अफ गुड्स सोल्ड छ नि, यो भनेको यो
लाख रुपियाँ हो, यसलाई लिएर गरेको थिएँ मैले। यो एडजस्टमेन्टहरू त्यो हिजोको इन्कम स्टेटमेन्टमा दिएको थिएन कि डाइरेक्ट कस्ट अफ गुड सोल्ड भनेर दिएको थियो। अब नर्मली कहिलेकाहीँ यसरी दिन्छ कि ओपनिङ इन्भेन्ट्रीमा पर्चेज एड गर्ने अनि क्लोजिङ इन्भेन्ट्री लेस गर्ने र डाइरेक्ट वेजेस जोड्ने। डाइरेक्ट वेजेस यहाँ यसैमै दिएको छ कस्ट अफ गुड सोल्डमै। नर्मली हामीले हिजोको क्वेसनमा हेर्ने भने त्यो पेमेन्ट टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेसमा इम्प्लोइलाई गर्ने पेमेन्टहरू त्यसमा थिएन कि, किनभने यो डाइरेक्ट वेजेस चाहिँ कस्ट अफ गुड सोल्ड भयो भने डाइरेक्ट वेजेस कस्ट अफ गुड सोल्डमा नै जोडिन्छ, त्यही भएर त्यो अलग्गै हुँदैन। अब यो क्वेसनलाई हामीले दुईटा तरिकाले गर्न सक्छौँ, कस्ट अफ गुड सोल्ड लिएर गर्ने कि पर्चेज लिएर गर्ने है। यदि कस्ट अफ गुड सोल्ड लिएर गर्ने हो भने इन्भेन्ट्रीलाई एडजस्ट गर्नुपर्छ, ठिक छ नि। यदि पर्चेज लिएर गर्ने हो भने इन्भेन्ट्रीलाई एडजस्ट गर्नु पर्दैन। जस्तै कि यो ओपनिङ इन्भेन्ट्री 50,000 क्लोजिङ इन्भेन्ट्री 70,000 छ नि, यो माथि ब्यालेन्स सिट हेरौँ त ब्यालेन्स सिटमा त्यही हुनुपर्छ 50 र 70, यही यहाँनिर एडजस्ट भयो। सरी, यसमा कस्ट अफ गुड सोल्ड निकाल्दाखेरि कस्ट अफ गुड सोल्ड निकाल्दाखेरि ओपनिङ इन्भेन्ट्रीलाई जोडियो, क्लोजिङ इन्भेन्ट्रीलाई घटाएको हुनाले कस्ट अफ गुड सोल्ड लिएर गऱ्यो भने हामीले यो ओपनिङ र क्लोजिङ इन्भेन्ट्रीलाई एडजस्ट गर्नुपर्छ। यो कुरा ख्याल गर्ने सबैले हैन। तर यदि हामीले पर्चेज लिएर गऱ्यो भने त्यो एडजस्ट गर्नु पर्दैन, त्यति कुरा बुझ्नु पर्यो है सबैले। अब यसमा मैले अर्को तरिकाले गरौँ न, पर्चेज लिएर गरौँ है। जस्तै इक्जाम्पलको लागि पर्चेज चाहिँ कति छ अरे, पर्चेजेस 3 लाख हैन। पर्चेज 3 लाख, यो आउटफ्लो भयो। अब यो पर्चेज लिएपछि ओपनिङ इन्भेन्ट्री र क्लोजिङ इन्भेन्ट्रीलाई केही पनि नगर्ने, यति कुरा बुझौँ है सबैले। यसलाई केही पनि नगर्ने, यसको सट्टामा हामीले सट्टा भन्दा पनि बाँकी रहेको जस्तै कि यही होइन हामीले गरेको अघि बिल्स रिसिभेबल भइसक्यो एडजस्ट। यो इन्भेन्ट्रीलाई केही गरिन्न किनकि हामीले पर्चेज लिएर गरेछौँ हैन। अनि यतातिर हाम्रो यो बिल्स पेएबल भनेर छ, बिल्स पेएबलहरु यसलाई एडजस्ट गर्नु पर्यो। बिल्स पेएबल के छ, 30,000 र 40,000 भनेपछि 10,000 ले बढ्यो हैन। अब यसलाई हामीले के गर्छौं त, इन्क्रिज इन बिल्स पेएबल भनेर देखाउँछौं। यो इन्फ्लो हुने भयो हैन। भनेपछि यहाँ कति आउँछ त, यो ब्यालेन्स आउँछ ₹2,90,000, यो आउटफ्लो भयो। यो बुझ्यो नि, यो भनेको हामीले यहाँ पर्चेजको ठाउँमा कस्ट अफ गुड्स सोल्ड राख्दिएको भए हैन, त्यस्तो बेलामा इन्भेन्ट्रीलाई पनि एडजस्ट गर्नु पर्थ्यो। अब मैले यहाँ कस्ट अफ गुड्स सोल्ड राखिन किनभने डिटेल आइटम दिएको हुनाले। अब यो सी नम्बरमा हामीले पेमेन्ट टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस देखाउँछ यहाँ, पेमेन्ट टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस, यो अलग्गै टाइटल देखाउने हुनाले यसमा हामीले इम्प्लोइजलाई गर्ने पेमेन्ट भनेको यहाँनिर हेर्नु है सबैले। इम्प्लोइजलाई गर्ने पेमेन्ट भनेको पहिला त यो डाइरेक्ट वेजेस छ कति 20,000, यसलाई देखाउँ डाइरेक्ट वेजेस यो 20,000 है। अनि त्यसपछि गएर फेरि इन्कम स्टेटमेन्टमै हेरौँ, अरु देखिन्छ यहाँनिर यो अपरेटिङ एक्सपेन्सेस भनेर यो दिएछ, अफिस एन्ड सेलिङ एक्सपेन्सेस 60,000, अफिस एन्ड सेलिङ एक्सपेन्सेस 60,000।
अब नर्मली यसको यो आइटमको इम्प्लोइजको पेमेन्ट र अरू अपरेटिङ एक्सपेन्सेसको एडभान्स पेमेन्ट र आउटस्ट्यान्डिङहरू ब्यालेन्स सिटमा हुन सक्छ। त्यही भएर ब्यालेन्स सिटमा पनि हामीले हेर्नु पर्यो। ब्यालेन्स सिटमा हेरौँ त त्यस्तो कुनै छ एक्सपेन्सेसहरू आउटस्ट्यान्डिङ एडभान्स मैले नै हेरौँ है। अब एडभान्समा यहाँ कुनै पनि छैन यता एसेट साइडमा। अनि एक्सपेन्सेसहरूमा अब इन्ट्रेस्ट र ट्याक्स छ, यसको अलग्गै हेडिङ हुन्छ, कुनै पनि छैन। यति नै हो, त्यति मात्र त्यहाँ देखाउने। यो अब कति हुने भयो? कति आउने भयो? यो 80,000 आउने होइन आउटफ्लो। पेमेन्ट टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस भयो। अब डी नम्बरमा हामीले के गर्छौँ त पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्सेस यो गर्छौँ डी नम्बरमा। अब इन्ट्रेस्ट र ट्याक्सको पेमेन्टमा चाहिँ यो कतिपय केसमा यो पेमेन्ट फर इन्ट्रेस्ट अलग्गै पेमेन्ट फर ट्याक्सेस अलग्गै दुईटा हेडिङ बनाएर पनि लेखिन्छ। तर मैले यहाँनिर एकै ठाउँमा लेखेँ यो सजिलोको लागि। अब इन्ट्रेस्ट र ट्याक्सको कुरा हेरौँ है। पहिलो आइटम के छ भन्दाखेरि यहाँ छ इन्ट्रेस्ट अन डिभेन्चर 12,000 है। इन्ट्रेस्ट अन डिभेन्चर 12,000। यो 12,000 हाम्रो आउटफ्लो भयो। अब इन्ट्रेस्टको कुनै आउटस्ट्यान्डिङ पनि छ नि त ब्यालेन्स सिटमा होइन। यहाँ ब्यालेन्स सिटमा हामीले देखाएको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर के भएको छ, यो बढेको छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट होइन। कतिले 10,000 बाट 15,000 भनेपछि 5,000ले बढ्यो। इन्क्रिज इन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 5,000 यो इन्फ्लो हुन्छ। ठिक छ। अब त्यस्तै गरी ट्याक्सको हेरौँ। ट्याक्सको चाहिँ फेरि इन्कम स्टेटमेन्टमै हेरौँ। यहाँनिर इन्कम स्टेटमेन्टमा ट्याक्स प्रोभिजन भनेर दिएछ। यो इन्कम स्टेटमेन्टमा दिएको चाहिँ प्रोभिजन फर ट्याक्स फर द इयर, ट्याक्स प्रोभिजन फर द इयर हो। हामी देखाउँछौँ पहिला ट्याक्स प्रोभिजन। कति छ के 70,000 होइन। ट्याक्स प्रोभिजन was 70,000. यो पनि आउटफ्लो भयो। अनि त्यस्तै गरी अर्को हामीसँग ट्याक्सको पनि ब्यालेन्स सिटमा ल्याबिलिटिज छ आउटस्ट्यान्डिङ ट्याक्स भनेर मैले अघि झुलुक्क देखेँ थिएँ। त्यो आउटस्ट्यान्डिङ ट्याक्सको के भएको छ सिचुएसन? डिक्रिज भएको छ सर। डिक्रिज भएको छ है। आउटस्ट्यान्डिङ ट्याक्स डिक्रिज, ल्याबिलिटी घट्यो। अब डिक्रिज इन आउटस्ट्यान्डिङ ट्याक्स 5,000 हो कि होइन? $5,000 हो कि कति हो? 5,000 हो। ल यसलाई नेट गरौँ त अब कति आउँछ यो? नेट गर्दाखेरि कति आयो? 72,000। हो होइन 72,000 हो। 82 होइन र डिक्रिज होला त माइनस होला नि। माइनस हो 82,000। अब हाम्रो यसलाई नेट गरौँ अब टोटल यति नै हो होइन आइटम।
कति आउँछ 5,45,000 मैले क्याल्कुलेट गरिहालेँ 5,45,000 minus 2,90,000 minus 80,000 minus 82,000 कति आयो 93,000 आयो रुपीस 93,000 ल यसलाई हामीले 1 भनेर लेखौँ यो चाहिँ cash provided by net cash provided by operating activities ल न कसले पेन चलाछ हौ यो हो अब हामी नेक्स्टमा ओ सुनिताको पेन चल्यो अब नेक्स्टमा हामीले क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटिज क्याल्कुलेसन गर्छौँ इन्भेस्टिङ एक्टिभिटिज है क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटिज इन्भेस्टिङ एक्टिभिटिज एकचोटि हेरौँ माथि ब्यालेन्स सिट एसेट साइडमा ब्यालेन्स सिटको एसेट साइडमा पहिला फिक्स एसेटलाई हेरौँ न अब हामीलाई एउटा कुरा के ध्यान दिनुपर्छ भने यो बिल्डिङ 75,000 र 1 लाख छ प्लान्ट एन्ड इक्विपमेन्ट 1 लाख र 1,50,000 छ अनि यहाँनिर यो एकुमुलेटेड डिप्रिसिएसन भनेर 20 र 30,000 दिएछ अब यसको सिनारियो एकचोटि इन्कम स्टेटमेन्टमा हेर्दा इन्कम स्टेटमेन्टमा हेर्दा यहाँनिर यो एउटा आइटम दिएछ डिप्रिसिएसन एन्ड गुडविल रिटेन अफ भनेर भनेको छ यो वर्षको डिप्रिसिएसन प्लस गुडविल रिटेन अफको एमाउन्ट गरेर 40,000 दिएको छ अब यो ब्यालेन्स सेटिस्फाई हुन्छ कि हुँदैन यहाँनिर हेरौँ है त्यही हो नि हैन अब हामीले पहिलो कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि यसको अलिकति वर्किङलाई बुझाउनको लागि मात्र मैले गरेको यो ब्यालेन्स चाहिँ सबै सेटिस्फाई हुन्छ गुडविल रिटेन अफ कति छ ल हेरौँ त यहाँ ब्यालेन्स सिटमा सबैले मनमा नै यसलाई जोडौँ है गुडविल रिटेन अफ कति छ 5,000 छ हो 15,000 बाट 10,000 गुडविल रिटेन अफ भनेको के हो गुडविल भनेको इन्टेन्जिबल एसेट हो इन्टेन्जिबल एसेटको भ्यालु घट्यो भने त्यसलाई हामीले एमोर्टाइजेसन भन्छ वा त्यसलाई रिटेन अफ पनि भन्छ त्यो पनि एक प्रकारको डिप्रिसिएसन जस्तै हो नन क्याश एक्सपेन्सेस हो के गुडविल रिटेन अफ भनेको 5,000 गुडविल रिटेन अफ भएको छ अब हेर है यहाँ हामीले बुझ्नुपर्ने के छ भने हाम्रो यो वर्ष डिप्रिसिएसन र गुडविल रिटेन अफ भनेर कति दिएको छ यहाँ 40,000 दिएको छ ठिक छ 40,000 दिएको छ 40,000 मध्ये यो 5,000 त गुडविल रिटेन अफ हो यसबाट थाहा हुन्छ यो गुडविलको भ्यालु घटेको छ हैन 5,000 भनेपछि डिप्रिसिएसन कति रहेछ त 35,000 रहेछ भन्ने बुझ्नु पर्यो हो कि हैन ठिक छ डिप्रिसिएसन कति रहेछ त 35,000 मेरो कुरा राम्ररी बुझ्नु है सबैले यो हिसाब गर्नुभन्दा पनि यसलाई थ्योरेटिकली बुझ्नुपर्छ 40,000 मा डिप्रिसिएसन फर द इयर प्लस गुडविल रिटेन अफको एमाउन्ट यसमा इन्क्लुड छ अनि हामी ब्यालेन्स सिटमा हेर्यौँ गुडविल रिटेन अफ 5,000 हो भने यो 40,000 मा 5,000 गुडविल रिटेन अफ फर द इयर भएपछि बाँकी 35,000 के भयो डिप्रिसिएसन फर द इयर भयो 35,000 रिमेम्बर है अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि जस्तै हेरौँ
यो डिप्रिसिएसन को अमाउन्ट चाहिँ डिप्रिसिएसन को अमाउन्ट 20,000 बिगिनिङ ब्यालेन्स छ वर्षको सुरुमा 20,000 थियो यो वर्ष डिप्रिसिएसन हामीले कति छुट्यायौं 35,000 भर्खरै मैले भने नि 35,000 कहाँबाट आयो भन्ने कुरा बुझ्नु पर्यो 40,000 र 5,000 को रिटर्न अफ हो भने इन्कम स्टेटमेन्टको 35,000 के हो डिप्रिसिएसन फर द इयर हो यो ओपनिङ ब्यालेन्स अफ डिप्रिसिएसनमा डिप्रिसिएसन फर द इयर जोड्ने 20,000 प्लस 35,000 गर्दाखेरि कति भयो 55,000 भयो अब 55,000 हुनुपर्ने क्लोजिङ ब्यालेन्स कति छ 30,000 मात्रै छ कति कम छ 25,000 कम छ हैन हो त्यो 25,000 कम किन भयो भन्दाखेरि यहाँनिर हेर गेन अफ सेल अफ प्लान्ट भनेर दिएछ यसमा चाहिँ कस्ट 50,000 एकुमुलेटेड डिप्रिसिएसन 25,000 यो जुन हामीले बिक्री गर्यो नि प्लान्ट सेल गरेको प्लान्टमा 25,000 डिप्रिसिएसन रहेछ भनेपछि जुन प्लान्ट सेल भएर गयो अब त्यसको डिप्रिसिएसन एकाउन्ट पनि क्लोज हुन्छ त्यही भएर यहाँनिर एकुमुलेटेड डिप्रिसिएसनमा 25,000 कम देखेको कारण के हो भनेपछि ब्यालेन्स के भएको छ सेटिस्फाई भएको छ जहिले पनि यो ख्याल गर्नु यस्तो हुन्छ के अब यो मैले वास्तवमा नभने पनि हुने साइसाइ गरे पनि हुने त्यो पनि मैले बुझाउनको लागि भने फेरि भन्छु एकचोटि रिपिट इन्कम स्टेटमेन्टमा डिप्रिसिएसन फर द इयर यो वर्ष हामीले चार्ज गरेको डिप्रिसिएसन भनेर 40,000 दिएको छ त्यसमा 5,000 गुडविल हो भनेपछि डिप्रिसिएसन मात्रै कति हो 35,000 अब यो लास्ट इयर सम्मको डिप्रिसिएसन चार्ज गरेको 20,000 थियो प्लस यो वर्षको 35,000 हो गर्दाखेरि 55,000 हुनुपर्ने तर 73 मा क्लोजिङ ब्यालेन्स जम्मा 30,000 मात्रै बच्यो 25,000 को एकुमुलेटेड डिप्रिसिएसन घट्यो त्यो एकुमुलेटेड डिप्रिसिएसन 25,000 किन घट्यो भन्दाखेरि 25,000 एकुमुलेटेड डिप्रिसिएसन भएको प्लान्टलाई बेच्यौं हामीले यहाँ यो बेचेको हुनाले त्यसको डिप्रिसिएसन पनि के भयो क्यान्सल भयो यसरी देखाइन्छ के जहिले त्यही भएर अब हामीले यस्तो केसमा के गर्नु पर्दैन डाइरेक्ट गुडविलको काम सकियो यो एकुमुलेटेड डिप्रिसिएसनको पनि काम सकियो है मैले भने हरियो पहेँलो लगाइदिएछु अनि यो डिप्रिसिएसन इन्क्लुडिङ गुडविल रिटर्न अफको पनि काम सकियो किनभने यिनीहरूको ब्यालेन्स एकअर्कासित सेटिस्फाई भयो त्यहाँ कुनै प्रकारको क्यास इन्फ्लो आउटफ्लो भयो अब डाइरेक्ट हामीले के कम्पेयर गर्ने बिल्डिङ भनेर 75,000 बाट 1 लाख भएको छ भने चाहिँ बिल्डिङ बढेको के को कारणले हो पर्चेजको कारणले त्यस कारणले यहाँ हामीले पहिलो हाम्रो आइटम लिएको पर्चेज अफ बिल्डिङ 25,000 त्यस्तै गरी अब प्लान्ट एन्ड मेसिनरीहरु प्लान्ट एन्ड इक्विपमेन्ट अब प्लान्ट एन्ड इक्विपमेन्टको 1 लाख रुपैयाँ यसको चाहिँ हामीले अलिकति गर्नुपर्छ है जस्तै कि हिजो एउटा यो सबैले गरौँ त यो याद गरौँ है ओपनिङ ब्यालेन्स 1 लाख छ क्लोजिङ ब्यालेन्स 1,50,000 छ है यो मेमोराइज गरौँ अनि सेल गरेको प्लान्टको कस्ट कति छ गेन अन सेल अफ प्लान्ट भनेर 5,000 दिएको छ ल भनौँ त सेल अफ प्लान्ट कति हुन्छ व्हाट इज द भ्यालु अफ सेल अफ प्लान्ट प्लान्ट सेल गरेको कति रुपैयाँमा सेल गरेको सेल अफ प्लान्ट भनेको के हो बुक भ्यालुमा के गर्ने गेनलाई जोड्ने हैन र नभुल न हिजो मैले त्यत्रो भनेछु हाम्रो प्लान्ट जुन प्लान्ट सेल गरे त्यसको बुक भ्यालु प्लस प्रफिट गर्यो भने सेल गरेको भ्यालु आउँछ बुक भ्यालु माइनस लस गर्यो भने सेल गरेको भ्यालु आउँछ त्यही भएर यहाँनिर पहिला हामीले बुक भ्यालु कति हुन्छ ल भन त यो सेल गरेको प्लान्टको बुक भ्यालु कति हुन्छ 25,000 यस कस्ट यसको 50,000 छ त्यसमा डिप्रिसिएसन 25,000 भनेपछि बुक भ्यालु 25,000 हुने भयो त सेल अफ प्लान्ट भनेर हामीले यसरी देखाउनु पर्यो यहाँनिर है पर्चेज अफ बिल्डिङ सेल अफ प्लान्ट 50,000 cost minus 25,000 depreciation your book value plus rupees 5,000 gain गर्दाखेरि कति आउँछ त 30,000
हामीले निकाल्ने पर्चेज अफ प्लान्ट कति हुन्छ होला ल भनौँ त हिसाब गर्नै पर्दैन कि मुखले निक्लिन्छ पर्चेज अफ प्लान्ट कति बेचेको प्लान्टको कस्ट चाहिँ 50,000 छ अब एउटा कुरा ख्याल गर है मैले यसलाई फर्मेटै बनाएर गर्छु सबभन्दा राम्रो यहाँ वर्किङ नोटमा यसको ओपनिङ ब्यालेन्स अफ प्लान्ट ओपनिङ ब्यालेन्स अफ प्लान्ट चाहिँ यो प्लान्टको ग्रस भ्यालु हो कि के हो नेट भ्यालु कति छ 1 लाख हैन ब्यालेन्स सिटमा ठीक छ यो ग्रस भ्यालु हो कि नेट भ्यालु ल भनौँ न हिजोको क्वेशन र आजको क्वेशनमा के फरक छ ग्रस भ्यालु किनकि एक्युमुलेटेड डिप्रिसिएसन यसमा जोडिएको छ ब्यालेन्स सिटमा दिएछ नि त एक्युमुलेटेड डिप्रिसिएसन हिजोको केसमा ब्यालेन्स सिटमा एक्युमुलेटेड डिप्रिसिएसन थिएन मैले यदि हिजोको क्वेशन हेर्ने हो भने ब्यालेन्स सिटमा एक्युमुलेटेड डिप्रिसिएसन छैन भन्नुको मतलब त्यस्तो केसमा प्लान्टको नेट भ्यालु हुन्छ ब्यालेन्स सिटमा तर एक्युमुलेटेड डिप्रिसिएसन ब्यालेन्स सिटमा भयो भने यो प्लान्टको चाहिँ ग्रस भ्यालु हो ग्रस भ्यालु भइसकेपछि यहाँनिर हामीले डिप्रिसिएसन घटाउनु पर्दैन हामीले के घटाउने लेस कस्ट अफ प्लान्ट सोल्ड घटाउने अब ख्याल गरौँ हिजो पनि हामीले प्लान्ट सेल गरेको घटाएको थियो तर हिजो के घटायो हिजो बुक भ्यालु घटायो ख्याल गरौँ है यो सबैलाई हिजो बुक भ्यालु घटाएको थियो आज बुक भ्यालु घटाउने होइन ग्रस भ्यालु घटाउने डिप्रिसिएसन अघिको भ्यालु त्यो कति हो त्यो भनेको 50,000 रुपीस 50,000 कस्ट अफ प्लान्ट 50,000 छ नि अब यो नेट कति आउनु भयो रुपीस 50,000 आउनु अब यहाँ हाम्रो यसमा हामीले पर्चेज निकाल्छौँ यसमा एड गर्ने हो पर्चेज अफ प्लान्ट एड गर्ने त्यो एड गर्नको लागि क्लोजिङ ब्यालेन्स अफ प्लान्ट कति छ क्लोजिङ 1,50,000 भनेपछि पर्चेज अफ प्लान्ट कति हुनुपर्छ 1 लाख दैट इज द आन्सर अब हामीले यहाँ अब यो पर्चेज अफ प्लान्ट भनेर 1 लाख देखाउने ख्याल गरौँ है पर्चेज अफ प्लान्ट भएन यदि ल यसलाई अब नेटिङ गरौँ कति आउँछ त कति आउने भयो 1,30,000 25,000 95,000 यो पर्चेज होइन यो चाहिँ ब्र्याकेटमा लेखौँ है 95,000 नेगेटिभ आयो रुपीस 95,000 नेगेटिभ भयो यो के हुने भयो नम्बर 2 net cash used in investing अब हामीले cash from financing activities calculation cash from activities कसैले के भन्दै थियो सर यो एक्सरसाइज को मार्केटेबल सिक्युरिटी चाहिँ इन्भेस्टिङ मै होइन र होइन त्यो क्याश हो क्याश एन्ड क्याश इक्विभ्यालेन्ट्स भनिन्छ त्यसलाई त्यो क्याश जस्तै हो के क्याश एन्ड क्याश इक्विभ्यालेन्ट त्यो लास्टमा ब्यालेन्सको रूपमा निकाल्ने त्यसलाई अहिले के गर्नु पर्दैन ल फाइनेन्सिङ एक्टिभिटिज गरौँ फाइनेन्सिङ एक्टिभिटिजमा अब पहिला त हामीले ब्यालेन्स सिटबाटै गर्नु पर्यो हैन ब्यालेन्स सिटमा मैले पहिला शेयर क्यापिटल हेर्छु यो सबै यो तीनटा याद गर है सबै है यो तीनटा है शेयर क्यापिटल 1 लाखले बढेको छ
प्रिफरेन्स सेयर 10,000 ले घटेको छ, डिबेन्चर 20,000 ले घटेको छ। ओके, ल भनेपछि शेयर क्यापिटल 1 लाखले बढ्यो। इस्यु अफ शेयर क्यापिटल 1 लाख इन्फ्लो भयो हैन। अनि प्रिफरेन्स सेयर के भएको छ 10,000 ले घटेको छ। घट्नु भनेको रिडिम्सन हो, रिडिम्सन अफ प्रिफरेन्स सेयर्स 10,000 ले घट्यो भनेपछि यो आउटफ्लो हो। अनि अर्को आइटम छ हाम्रो, अर्को आइटम चाहिँ डिबेन्चर। डिबेन्चर के भएको छ रिडिम्सन भएको छ हैन। तर डिबेन्चरको यहाँ अर्को एडजस्टमेन्ट पनि छ इन्कम स्टेटमेन्टमा। यहाँ डिबेन्चर प्रिमियम भनेर दिएको छ। यो डिबेन्चर प्रिमियम भनेको रिडिम्सनको प्रिमियम हो, रिडिम्सन गर्दाखेरिको प्रिमियम। जस्तै डिबेन्चर कतिले घटेको छ 20,000 ले घटेको छ। सबैले यो हेरौँ, यो डिबेन्चर चाहिँ 20,000 ले घटेको छ। यो तीनटा आइटमलाई हाइलाइट गर्दै डिबेन्चर 20,000 ले घटेको छ। अनि त्यो 20,000 प्लस प्रिमियम चाहिँ हामीले 3,000 थपेर दिएछौँ भनेपछि यहाँनिर रिडिम्सन अफ डिबेन्चर एट प्रिमियम भनेर रिडिम्सन अफ डिबेन्चर एट प्रिमियम कति हुने भयो 23,000। 20,000 फेस भ्यालु प्लस 3,000 चाहिँ प्रिमियम हैन। अनि त्यसपछि अर्को आइटम फेरि जाउँ ब्यालेन्स सिटमा। ब्यालेन्स सिटमा यहाँ छ बैंक ओभरड्राफ्ट। बैंक ओभरड्राफ्ट के भएको छ बढेको छ हैन। बैंक ओभरड्राफ्ट 10,000 ले बढेको छ, इन्क्रिज भयो। इन्क्रिज इन बैंक ओभरड्राफ्ट increase in bank overdraft 10,000 यो पनि भयो। अब अर्को आइटम हुन्छ यो डिभिडेन्ड पेड। अब यहाँ पनि डिभिडेन्ड पेड निकाल्नु पर्दैन, यो क्वेसनमा दिएको छ सजिलो। डिभिडेन्ड 50,000 तिरेको छ, 20,000 रिटेन अर्निङमा ट्रान्सफर गर्यो भनेपछि रिटेन अर्निङको ब्यालेन्स मिल्छ कि मिल्दैन र त 20,000 ट्रान्सफर गर्दा 50,000 थियो प्लस 20,000 थपियो कति भयो 70,000 भयो भनेपछि रिटेन अर्निङको पनि काम सकियो। डिभिडेन्ड निकालिरहनु परेन। यहाँ इन्कम स्टेटमेन्टको लास्टमा डिभिडेन्ड पेड 50,000 दिएको छ, त्यसकारणले डाइरेक्ट हामीले डिभिडेन्ड पेड भनेर 50,000 राख्ने। Dividend paid ₹50,000। ल यसलाई नेटिङ गरौँ त कति आउँछ, जोड घटाउ गरौँ त। 50, 10, 60, 20, 80, 83, 10, 93 27,000। यो इन्क्रिज इन बैंक ओभरड्राफ्ट नेगेटिभ हैन पोजिटिभ हुन्छ है। कति आउँछ रे 27,000। 27,000 पोजिटिभ कि नेगेटिभ? पोजिटिभ। पोजिटिभ। यो भयो हाम्रो नम्बर 3 नेट क्याश प्रोभाइडेड बाई फाइनेन्सिङ एक्टिभिटिज यो भयो 27,000। अब लास्टमा हामीले के गर्छौँ भन्दाखेरि क्यासमा भएको इन्क्रिजै आउँछ होला। इन्क्रिज इन क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर लेख्ने, किनकि यो क्वेसनमा मार्केटेबल सेक्युरिटिज रहेको छ। कति आउँछ यो 25,000। यो चाहिँ 1 + 2 + 3 गरिदियो। 25,000 इन्क्रिज भयो नि। यो कसरी आउने भयो भने यहाँ हेर, अघि कसले सोधेको थियो मलाई, यो हेर, यो क्यास 50,000 + 80,000
50,000 80,000 30,000 ले क्यास बढेको छ मार्केटेबल सेक्युरिटिज 5,000 ले घटेको छ भने 30,000 माइनस 5,000 गर्दाखेरि यो दुईटाको हेर्नु पर्यो कि दुईटाको चेन्जलाई हेर्नु पर्यो यो दुईटाको चेन्जलाई हेर्नु पर्यो मार्केटेबल सेक्युरिटिज र क्यासको चेन्जलाई हेर्नु पर्यो टोटल 75,000 छ ओपनिङ ब्यालेन्स क्लोजिङ ब्यालेन्स 1 लाख छ भने 25,000 ले बढ्यो हैन अब हामीले के गर्ने भन्दाखेरि यहाँ एड गर्ने opening balance of cash and marketable securities 75,000 यो देखो गरेपछि अब लास्टमा आउँछ closing balance of cash and marketable securities कति हुने रुपीस 1 लाख यसरी हामीले गर्छौँ यो चाहिँ क्याश फ्लो स्टेटमेन्ट भयो ल यसलाई सारौँ है हजुर छैन यार क्वेसन हाइपोथेटिकल क्वेसन हो त्यो जस्तो छ त्यस्तै छोड्दियो केही होला अब त्यो मलाई पनि थाहा भएन यो हावाको तालमा क्वेसन बनाउँछ कि त्यही भएर नमिलाइकन गर्छौँ अब यस्तो छ अब त्यो डिभेन्चर इन्ट्रेस्ट के अरे यो 12,000 भनेर भनेको छ अहिले तिरेको हैन यो अहिले तिरेको हो नि त यो वर्ष पेमेन्ट गरेको अब वास्तवमा के हुनु पर्थ्यो भने जस्तै कि तिम्रो यो ब्यालेन्स सिटमा यो 11% भनेपछि यो वर्ष तिर्दाखेरि त हामीले 73 को तिरेको 73 को बिगिनिङमा ब्यालेन्स कति 50,000 11 55 हुन्छ के अरे त्यो हिसाबै मिल्दैन नि त आउटस्ट्यान्डिङमा एडजस्ट भयो भन्ने बुझ्नु पर्यो त्यही हो ल यसलाई यो भयो हैन अब यहाँ अरु कुराहरु सोधेको छ यो जुन यो भयो सेकेन्डमा आइडेन्टिफाई स्ट्रेन्थ एन्ड विकनेसेस अफ अन्नपूर्ण कम्पनी लिमिटेड बेस्ड अन क्याश फ्लो स्टेटमेन्ट यो मैले हिजो लेखाइदिएछु नि यो पार्ट सरी यो पार्ट चाहिँ हिजो मैले लेखाइदिएछु स्ट्रेन्थ एन्ड विकनेसेसको बारेमा यो चाहिँ तिमीहरूले त्यही कुरालाई मिलाएर लेखेको हुन्छ है सेकेन्ड पार्ट यहाँ लेख्नु second part do yourself so third part को मैले यहाँनिर अलिकति एक्सप्लेन गर्छु थर्ड पार्ट है थर्ड पार्टमा के भनेछ थर्ड पार्टमा what strategies to be followed to achieve the competitive advantage and sustainable development of the company? Or competitive advantage को लागि हैन र sustainable development को लागि के गर्नुपर्छ होला भनेर भनिन्छ अब पहिलो कुरा हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि कम्पनीको net cash provided by operating activities positive छ यो पोजिटिभ हुनुको मतलब के हो भन्दाखेरि कम्पनीले आफूलाई आवश्यक पर्ने
इन्भेस्टमेन्ट रिक्वायरमेन्टको लागि हैन इन्भेस्टमेन्ट रिक्वायरमेन्टको लागि आवश्यक पर्ने म्याक्सिमम क्यास भनेको यसको अपरेसनबाट यसले एभाइलेबल गर्न सक्छ त्यसकारणले यो कम्पनीको अपरेसनल इफिसियन्सी राम्रो छ भन्ने बुझ्नुपर्छ हैन अब कुनै पनि कम्पनीको सस्टेनेबल डेभलपमेन्टको लागि सस्टेनेबल डेभलपमेन्ट भनेको सस्टेनेबल ग्रोथ त्यस्तो ग्रोथ जुन ग्रोथ कहिले पनि डगमगाउँदैन त्यसको लागि के हुनुपर्छ भन्दाखेरि कम्पनीले सकेसम्म बढीभन्दा बढी क्यास फ्लो चाहिँ इन्टरनल सोर्सबाट एभाइलेबल गर्नुपर्छ त्यसको निमित्त कम्पनीले सेल्स म्याक्सिमाइज गर्न सक्नु पर्यो रिसिभेबलहरूको कलेक्सन टाइमली गर्न सक्नु पर्यो हैन इन्भेन्ट्रीको कन्भर्सन सेल्समा टाइमली गर्न सक्नु पर्यो यो भयो भने कम्पनीको एउटा कम्पिटिटिभ स्ट्रेन्थ चाहिँ बढ्छ हैन अब त्यही कुरालाई हामीले मिलाएर लेख्ने हो अब यसलाई लेख्दाखेरि मैले कसरी लेख्छु अब यहाँ हेरौँ है फर्स्ट अफ अल the net cash provided by operating activities of the firm is very satisfactory. Very satisfactory मैले किन भनेछु भन्दाखेरि इन्भेस्टमेन्ट निड 95,000 छ माथि हेर त इन्भेस्टिङ एक्टिभिटिजको हैन नेट क्याश युज्ड जबकि नेट क्याश प्रोभाइडेड बाइ अपरेटिङ एक्टिभिटिज चाहिँ 93,000 छ भने धेरै भाग त्यसले कभर गर्छ नि नेट क्याश प्रोभाइडेड बाइ अपरेटिङ एक्टिभिटिज अफ द फर्म इज भेरी सेटिस्फ्याक्ट्री छ भन्ने बुझ्नुपर्छ हैन इट इन्डिकेट्स that the firm is able to generate significant amount of cash needed for investing activities internally through TSROUGS through its core business operation. इन्भेस्टमेन्टको लागि आवश्यक पर्ने सिग्निफिकेन्ट क्यास चाहिँ यसले आफ्नो कोर बिजनेस अपरेसनबाट जेनेरेट गर्न सक्छ भन्ने यसले देखाउँछ हैन नि अब यो केसमा टु मेन्टेन द कम्पिटिटिभ strength of the company and to achieve the sustainable भनेको कहिले पनि नडगमगाउनेलाई सस्टेनेबल हुन्छ हैन सानोतिनो घटनाले नडगमगाउने हुन्छ नि कुनै कम्पनीहरुको चाहिँ रिजर्भमा ब्यालेन्स एकदम राम्रो भयो भने त्यो कम्पनी कुनै 1-2 वर्ष नोक्सानमा गए पनि त्यो कम्पनीलाई के फरक त्यस्तो हुन्छ हैन to maintain competitive strength of the company and to achieve the sustainable growth भने पनि भयो डेभलपमेन्ट पनि भयो growth and development the company should have better operational effectiveness so operational effectiveness better effectiveness for this should adopt strategy of sales maximization, speeding up the collection of accounts receivable and quick conversion of inventory into the sales. धेरै लेख्नु पर्दैन यति लेखेको छ अब त्यसमा अझै थप्न मन लाग्यो भने के पनि भन्नुपर्छ भने अब यो कम्पनीको केसमा त त्यस्तो छैन हैन कतिपय कम्पनीको केसमा के हुन्छ भने
अपरेसनबाट यति धेरै क्यास जेनेरेट हुन्छ कि त्यो क्यास सेयर होल्डरलाई डिस्ट्रिब्युसन गरेर पनि अझै बच्छ हैन। यदि त्यस्तो भयो भने कम्पनीले के रे फाइनेन्सिङ अफ डेफिसिट क्यास र इन्भेस्टमेन्ट अफ सरप्लस क्यासको चाहिँ प्रोपर टाइमिङ मेन्टेन गर्ने स्ट्राटेजी एप्लाई गर्नुपर्छ भनेको गर्न सकियोस्। सरप्लस क्यास भयो भने त्यसलाई तुरुन्तै सर्ट टर्म मार्केटेबल सेक्युरिटिजहरुमा इन्भेस्टमेन्ट गर्न सकियोस्। त्यो कुराहरु पनि हामीले ख्याल गर्नुपर्छ। किनभने यदि क्यास डेफिसिट भयो र त्यसलाई हामीले सर्ट टर्म फाइनेन्सिङ एरेन्जमेन्टबाट क्विकली के रे कभर गर्न सकेनौं भने कम्पनीलाई अपरेसनल प्रब्लम आउँछ। अनि कम्पनीको क्यास एकदमै सरप्लस भयो, सरप्लस क्यासलाई यदि युटिलाइज गर्न सकेन भने त्यो सरप्लस क्यास के हुन्छ, आइडल हुन्छ। अनि आइडल क्यास पेज नथिङ टु द कम्पनी हैन। त्यो कुराको लागि हामीले यहाँनिर ध्यान दिनुपर्छ। ल यसलाई लेखौँ है। केलाई मैले हिजो पनि भने के त्यसलाई दुईटा तरिका छ देखाउने। तिमीले जुन त्यो आउटस्ट्यान्डिङ ट्याक्स भनेर उसमा दिएको छ नि ब्यालेन्स सिटमा, हो त्यसमा एडजस्ट गरेर ट्याक्स पेड निकाले पनि भयो, नभए अहिले हामीले हिजो जसरी गर्यौं आज जसरी गर्यौं त्यो तरिकाले गरे पनि भयो। ट्याक्स पेड भनेको यसमा वास्तवमा कति हुन्छ भन्दाखेरि यसमा ट्याक्स पेड भनेको वास्तवमा 75,000 हुन्छ। त्यो बिललाई जोड्दिने कसरी भने त्यो 75,000 कसरी आउँछ भन्दाखेरि यो गत वर्षको आउटस्ट्यान्डिङ ट्याक्स 10,000 थियो, अनि यो वर्षको ट्याक्स चाहिँ 70,000 यसमा थपियो, कति भयो 80,000 भयो। अनि अहिले कति छ 5,000 मात्रै बचेछ भनेपछि 75,000 घट्यो नि त। अनि 75,000 ट्याक्स तिरेर घटेको, त्यसरी बुझ्नु पर्यो। अब यहाँ अर्को क्वेशन सोधेको छ, यो क्वेशन मैले यसलाई फलो कपी गरेँ है। क्वेशन के सोधेको छ भने डज द स्टेटमेन्ट अफ क्याश फ्लो हैव एनी मैनेजरियल इम्प्लिकेसन फर डिसिजन मेकिङ। अब के स्टेटमेन्ट अफ क्याश फ्लोको म्यानेजरियल डिसिजन मेकिङको लागि कुनै महत्त्व छ भनेर भनेको छ हैन। अब वास्तवमा महत्त्व त छ, यसलाई हामीले त्यसै मतलब के रे त्यसै पनि के भन्न सक्छौँ भन्दाखेरि क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर गरेर कम्पनीले फ्युचर पिरियडको लागि क्याश प्लानिङ गर्न सक्छ। पहिलो कुरा हामीले यो बुझ्नु पर्यो। किनभने क्याश फ्लो स्टेटमेन्टको प्रिपरेसनबाट हामीले कम्पनीको कुन कुन एक्टिभिटीहरुबाट कति क्याश आउँछ कति क्याश जान्छ हैन भन्ने कुरा थाहा हुन्छ। यदि कुनै कम्पनीले चाहिँ मानौ न अपरेसनल क्याश फ्लो भनेको क्याश फ्रम अपरेसन यदि इन्क्रिज गर्न सकेको छ भने त्यस्तो बेलामा एउटा म्यानेजरियल कन्फिडेन्स के बिल्डअप हुन्छ भन्दाखेरि कम्पनीलाई भोलि ग्रोथ एन्ड एक्सपान्सनको लागि बजेट चाहियो भने पनि क्याश चाहियो भने पनि त्यो अवस्थामा हामीले सफिसिएन्ट क्याश चाहिँ इन्टरनली जेनेरेट गर्न सक्ने हाम्रो क्यापेसिटी छ कि छैन भन्ने कुराको इभ्यालुएसन गर्न हेल्प गर्छ। यहाँनिर हामीले के ध्यान दिनु पर्यो भने यसको मिनिङ के हुन्छ भने द स्टेटमेन्ट अफ क्याश फ्लोज have managerial implications for decision making in a sense that it provides a glimpse of the cash flow position of the company
in the current period, which the management can use for future financial decisions. For example, if a company is able to generate higher cash from operation during the current period, it helps in building up the managerial confidence to ensure the cash needed for additional investment for future period internally. La. The statement of cash flows have managerial implication for decision making in a sense that it provides a glimpse of cash flow position of the company in current period, which the management can use for future financial decisions. For example, if a company is able to generate a higher cash from operation during the current period, it helps in building up managerial confidence to ensure the cash needed for additional investment for future period internally. ल साह्रो है सक्यो सक्यो अब एउटा कुरा आज सोमबार मंगलबार र बुधबार क्लास हुँदैन बिहीबार र शुक्रबार क्लास हुन्छ सेम टाइममा अब यसलाई अलिकति राम्ररी प्र्याक्टिस गर्नु अनि केही प्रब्लमहरु छ भने अनि हामी अब अमृतले सोधेको इन्डाइरेक्ट मेथडको एउटा गरौँ न भन्दै त्यो पनि त्यतिखेरै गरौँला आजलाई यति गरौँ है हुन्छ ओके हुन्छ सर हुन्छ ल ल बाइ बाइ सबैलाई